दर्शकहरु नमस्ते म स्वतन्त्र पत्रकार डीआरजी सुमन हामीहरु नेपालकै पहिलो अनलाइन साइट arayhajidot.com मार्फत हरेक ठाउँमा सरकारवाला विषय तत्काल आवश्यकता के हो र त्यो विषयवस्तु कसरी गरिरहेको छ भन्ने विषयमा रिपोर्ट तयार गर्छौं त्यसबार एसई परीक्षा सुरु भएको छ र आज पहिलो दिनमै हामी arayhajidot जिल्लाको एउटा खुला विद्यालय यसमा कक्षा 10 का विद्यार्थीहरुले परीक्षा दिने गर्छन् यो दुर्शिक्षाबाट सम्बन्धन प्राप्त यो 67 सालमा अरहा जिल्लाले सम्बन्धन लिएको यसमा अहिले पनि 15 जना विद्यार्थीहरु नियमित रूपमा छन् र तिनीहरुले आज परीक्षा दिन्छ पहिलो दिन परीक्षा दिइरहेका छन् यसबाट पछाडी परेका विद्यार्थीहरु द्वन्द पीडितहरु घरमै स्कुल आउन नसक्ने विद्यार्थीहरु काम गरी पढ्ने विद्यार्थीहरु यसमा प्रभावित हुन्छन् र यसबाट पास भएका विद्यार्थीहरु अहिले उच्च शिक्षाहरू पनि अध्ययन गरिरहेका छन् र स्वरोजगार पनि तिर स्वरोजगारतिर पनि उन्मुख भएको छ यो राष्ट्रको लागि पनि राम्रो पक्ष हो र देशको सर्वाङ्गीण विकासमा शैक्षिक विकासमा अहिले टेवा पुऱ्याएको महसुस गरिएको छ अहिले हामीले चाहिँ अहिले हामीसँग यो साल 15 जना विद्यार्थी परीक्षा दिइरहेका छन् यो खुला अर्थ धेरैले कम बुझेको अर्थमा एउटा मात्र खुला भन्दै गर्दा धेरै विद्यालय अरू पनि छन् यो कस्तो प्रकारको होला भन्ने कुरा चाहिँ केही प्रकार कन्सेप्ट लिन्छ ठ्याक्कै सबैको चाहिँ सबैले पनि साधारण भाषामा अर्थमा चाहिँ के भाषा भन्दै धन्यवाद तपाईँले सान्दर्भिक कुरा ल्याउनु भयो यो चाहिँ 15 वर्ष पुगेका आठ कक्षा पास गरेका विद्यार्थीले पढ्ने शिक्षा हो यो उमेरको माथिल्लो हक हुँदैन जतिसम्म उसले पढ्नु पाउँछ र यसले चाहिँ के हो भने 15 वर्ष पुगेको हुनु पऱ्यो आठ कक्षा पास गरेको विद्यार्थीले एकैचोटि 10 कक्षामा भर्ना भइसकेपछि 35 वटा कन्ट्याक्सेसन पुरा गरिसकेपछि हाम्रो विज्ञ साथीहरू प्रशिक्षक साथीहरू 8 जना त्यसको लागि तोकिनु भएको छ उहाँको सम्पर्कमा रहिसकेपछि रेगुलरले जस्तै परीक्षामा बस्ने रेगुलर जस्तै मान्यता हुने गरी परीक्षामा बसेर 10 कक्षा पास गर्नलाई माध्यमिक तहको खुल्ला विद्यालय भनिन्छ त्यो हामीले सञ्चालन गरेका छौँ यो कहिलेदेखि सञ्चालन गर्नुभएको र कन्सेप्ट चाहिँ कहाँबाट आयो यो 067 सालदेखि अर्घा जिल्लामा एउटा मात्रै परेको थियो त्यसमा चाहिँ सबैले निवेदन हाल्नुपर्ने हुन्थ्यो सेलेक्सनको लागि हामीले हालेका थियौँ यो हुनुपर्ने सदरमुकाममा थियो र यो शिवमदनमा यसले प्राप्त गऱ्यौँ यो हाम्रो लागि सौभाग्य हो यो अहिले पाण्डी गाउँपालिकामा पर्छ पाण्डी गाउँपालिकाको खुल्ला विद्यालय हो अनि कि हाम्रोसँग फेरि यसो सँगसँगै ट्याक्स पनि सञ्चालन भएको छ ट्याक्स भनेको टेक्निकल एजुकेसन इन द कम्युनिटी स्कुल यसको अर्थ न्यून आय भएका व्यक्तिहरूले प्राविधिक शिक्षा पढाउने जिटिए पनि हामी 67 सालदेखि सुरु गरेका छौँ हामीसँग अहिले खुल्ला विद्यालय प्राविधिक विद्यालय र जनरल विद्यालय एक टु बाल शिक्षादेखि 12 सम्म सञ्चालन भएको बेहोरा जानकारी गराउँछु आज एसएलसी यो बिहान कति बजेदेखि सुरु भयो नियमित समयमै भयो अथवा केही प्राविधिक कारणले चाहिँ तलमाथि भयो अथवा परीक्षार्थीहरू र तपाईँहरूको चाहिँ सम्बन्ध कसरी राखेको छ हाम्रो परीक्षा विगत सालदेखि केही वर्ष अगाडिदेखि अत्यन्त सम्मानित र मर्यादित भएको कुरो जानकारी गराउन चाहन्छु त्यो मर्यादा क्रमलाई कति पनि नघटाइकन उच्च मर्यादा पालना गरी अनुशासित तरिकाले परीक्षा सदाझै नियमित उही समयमै सुरु भएको छ अत्यन्त शान्त स्वभावमा शान्त वातावरणमा विद्यार्थीहरू खुसी साथ परीक्षा दिइरहेका छन् यो हाम्रो पहिलेदेखि देखाएको नर्म्स हो यसमा नो कम्प्रोमाइज हुन सक्दैन विद्यार्थीहरू निर्धक्क छन् आनन्द लेखेका छन् खुसी छन् हामी खुसी छौँ परीक्षाको मर्यादालाई कहीँ पनि तलाउन दिएका छैन दिन्नौँ पनि कति छ टोटल परीक्षार्थीको सङ्ख्या आज हाम्रो विद्यालयमा हाम्रो केन्द्रमा 3 वटा माध्यमिक विद्यालय कमला माध्यमिक विद्यालय विद्या विनोद माध्यमिक विद्यालय र आदर्श माध्यमिक विद्यालय सनपा यिनी 2 पाण्डी गाउँपालिका एउटा सनपाको विद्यालय 3 विद्यालयका 134 जना विद्यार्थीले परीक्षा दिइरहेका छन् जसमध्ये छात्र 30 र छात्रा 74 गरी हाम्रो अहिले चाहिँ 134 जना विद्यार्थी 5 वटा कोठामा परीक्षा सञ्चालन भएको छ यही विद्यालयका मेन पावरबाट परीक्षा सञ्चालन भएको छ यसको नेतृत्व म आफै लिएको छु र यसको परीक्षाको जिम्मेवारी म आफै लिएको छु परीक्षा अत्यन्त शान्त समूहमा भएको जानकारी गर्न चाहन्छु दर्शकहरू यति बेला हामी अर्घाखाँची जिल्लाको एकमात्र खुल्ला विद्यालय शिवमदनमा 20 सतिनेटामा छौँ र यसै विद्यालयका प्राचार्य
हेटिज राजेन्द्र पौडेलसँग कुरा गर्दै गर्दा वास्तवमै हामीहरू हरेक ठाउँमा पुग्छौँ, हरेक प्रकारको बोल उठाउने गर्छौँ। तपाईँको नजरमा जो अर्याची डट कमले अथवा डिआरएस वनले उठाउने रिपोर्ट ठ्याक्कै सही र गलतका केही पक्ष उठाउनु पर्यो भने कसरी उठाउनुहुन्छ? मैले डिआरएस सुमनलाई कसरी चिने भने पत्रकारको पनि अभिभावक जस्तो लाग्यो। उहाँलाई उहाँले समाजशास्त्र राम्रोसँग अध्ययन गरेको पाएँ। समाजमा कस्ता प्रकारका प्राणीहरू रहेछन्, समाजमा कस्ता संस्था छन्, तिनलाई मोटिभ ड्राइभ गर्नको लागि निस्वार्थ रूपमा अहिलेसम्म गरेको पाउँदा म गर्वित छु र म सम्मान गर्न चाहन्छु। एकपटक हजुरलाई धन सम्मान स्वरूप धन्यवाद गर्न चाहन्छु। यो निरन्तरता दिइराख्नु होला। इमान्दार मान्छेहरूको पछि मूल्याङ्कन हुन्छ र तपाईँको कदमप्रति म अत्यन्त एप्रिसिएट प्रभावित पनि छु। मलाई धेरै खुसी लागेको छ। अर्याची डट कमलाई जे जुन गतिमा गएको छ यसको तीव्रता बढोस्, यस यो जनजनमा बस्न सकोस्, जनताको प्रिय बनोस्, यसले आफ्ना निखारपन ल्याओस्, यदि कहीँ कमजोरी भएका भए सुधारोस् र यसको उच्च प्रगति चुम्न सकोस्, यहीँ मेरो शुभकामना दिन चाहन्छु। दर्शकहरू, हामीले यसभन्दा पछि विशेष गरेर खुला विद्यालयसँग सम्बन्ध रहेर केही तथ्यसहित थप व्यवस्थित एउटा भिडियो रिपोर्ट र अन्तर्वार्ता तयार गर्नेछौँ। अहिलेलाई यो एसएलसी यानि कि एसई परीक्षासँग सम्बन्धित रहेको रिपोर्टलाई यहाँ नै भन्न चाहन्छौँ। समय दिनुभयो, तपाईँलाई धन्यवाद। धन्यवाद, शुभ अवसर दिनुभयो तपाईँलाई, धेरै धेरै धन्यवाद। यो अवसर फेरि अपेक्षा गर्दै म तपाईँलाई पुनः धन्यवाद दिन चाहन्छु। नमस्ते।